आजको हाम्रो प्लानिङ भनेको चाहिँ पानीपुरी बनाएर मस्त खाने प्लानिङ हो। हाम्रो जस्ट पुरी रेडी भइसक्यो अनि त्यसपछि आलु पनि यहाँ रेडी छ, कागती यहाँ छ। जे होस् साथीहरू चाहिँ मेहनती छन्, त्यही नै खुसी लाग्छ मलाई। बेला बेलामा कहिले मोमो बनाएर खिलाउँछन्, कहिले पानीपुरी बनाएर खिलाउँछन्। मुनि साथीले चाहिँ यहाँ मलाई पानीपुरी दिँदैछ अनि हाम्रो पानीपुरी रेडी भइसक्यो। ड्याडीलाई पनि देऊ त साथी, अलिक टर्न देऊ न। पानीपुरी आलु लिएर आउने उसिन्ने मरमसला लिएर आउने बनाउने घरमा बनाउने खाने 65 रुपिस पर्छ एउटा भिडियो हेर्दै हेर्दै खानु है। लाइसेन्स नभएर चाहिँ म हुन्छ नि एकदम ल्याङ अवस्थामा हिँड्नु परिरहेको छ आजभोलि। कोही मान्छेहरूले भन्छ कि यति वर्ष भयो मेरो लाइसेन्स छैन तर म हिँडिरहेको छु भन्छ, मलाई सुनाउँछन्। तर पनि मलाई चाहिँ अलिकति डर लाग्छ, त्यो भएर हिँड्दिनँ होइन। मासु ल्याएको रहेछ यहाँ हाम्रो चाहिँ। अब आज मासु पाक्दैछ। मासु पाक्नु छैन त भात पनि अलिकति बहिनीले बढाएरै पकाएको छ होला है। आम्बो यो चाहिँ के मासु ल्याएपछि त उसको त फेरि टाढादेखि नै बास आउँछ के अरे कि आइपुगिहाल्छ मासु बनाऊ भन्दै। भान्जीले बाँडिदिन्छु भन्थ्यो, खोइ मर्नु लागिसक्यो यार। साउन्ड क्या पेन हुने रहेछ हो लास्ट यार। तिमीले त इस गर्छौ साउन्ड हेर खेप त तिमीलाई मायालाई जागी हेर्ने नि तामा मलाई गाला दुखाउनै खोजेको हो क्या। बुढाले उता आँखा झुम्काउँदैछ क्या हो। फिल कस्तो भइरहेको आज अङ्कित अर्चिता भएको, अर्चिता अङ्कित भएको थियो, त्यो कारणले गर्दा यो कपडा लगाएको मैले होइन। हेलो यार नमस्ते गाइज, इट्स मी सलिन छेत्री योगमा लभर। अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर। आई होप तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम गुड छु। अनि मेरो साथीको ड्याडी त्यस पछाडि अङ्कित सब हामी एकदम गुड छौँ। अनि आजको हाम्रो प्लानिङ भनेको चाहिँ पानीपुरी बनाएर मस्त खाने प्लानिङ हो। जस्ट घरमा है त, घरमा बसेर चाहिँ हामी मस्त पानीपुरी खाने प्लानिङ हो। अनि अघि नै अर्चिता र अङ्कित चाहिँ अघि नै बाहिर गएर पानीपुरीको सामानहरू लिएर आए। त्यस पछाडि चाहिँ अब पानीपुरी बनाउनको लागि चाहिँ एकदम यहाँनिर चाहिँ हाम्रो जस्ट पुरी रेडी भइसक्यो अनि त्यस पछाडि आलु पनि यहाँ रेडी छ, कागती यहाँ छ। त्यस पछाडि 2 प्याकेट ल्यायो भन्छ यो पुग्दैन भने 2 प्याकेट ल्याएर रहेछ। अम्बोमा पानीपुरी पनि डेन्जर खाने भयो होइन। सो साथीले बनाउँदैछ, बाबाले बनाइरहेछ। ड्याडी खाने अन्त पानीपुरी? आन्टी तपाईँलाई पानीपुरी मिठो लाग्छ? मिठो लाग्दैन तपाईँलाई पानीपुरी? ए आन्टीलाई चाहिँ मिठो लाग्ने रहेछ। अनि अर्चिता बहिनी चाहिँ तल के अरे अरू सबै सामानहरू ल्याएको तर धनियाँ ल्याएको रहेछ गएर अनि धनियाँ लिने भनेर गएको छ। झऱ्यो भन्छ झऱ्यो अम्बो। सो अब आज हामी होममेड पानीपुरी घरमा मस्त लाएर अङ्कित अर्चिता म ड्याडी अनि साथी मम्मी मिलेर चाहिँ हामीले खानु पर्ने हुन्छ। बब्बा तरिकामा खाने हो आज पानीपुरी अम्बो। अनि जस्ट अब एकछिनमा लिएर आउँछ, रेडी हुन्छ। मैले चाहिँ केही काम गर्नु परेको छैन होइन। त्यही हो। जे होस् साथीहरू चाहिँ मेहनती छन्, त्यही नै खुसी लाग्छ मलाई। बेला बेलामा कहिले मोमो बनाएर खिलाउँछन्, कहिले पानीपुरी बनाएर खिलाउँछन्। अनि यिनीहरूले चाहिँ एकचोटि मोमो नहुँदाखेरि चाहिँ च्यालेन्ज भिडियो पनि हाने रहेछ साथी है। अब हामी कहिले हान्ने त अङ्कित? म नहुँदाखेरि उनीहरू 3जनाले मलाई मिठो च्यालेन्ज गरेछ। म चाहिँ छुट्याएको थिएँ त्यति बेलामा। जे होस् अब पानीपुरी बन्ने दिनमा चाहिँ छु होइन। अम्बो हेर्नु न आलु पनि कस्तो दामी दामी कत्रो कत्रो हो उसिनेर आएछ। यत्रो रेडी भइसक्यो। यहाँ फुल्दैछ ऊ अम्बो अम्बो। ल साथी साथीले अलिक खारिदियो रातो रातो हुन्थ्यो। अब किनकि म त पहिला पनि पानीपुरी बनाएर हिँडेँ मान्छे, त्यो कारणले गर्दा मलाई थाहा छ साथी होइन। अनुहार त्यस्तै भयो। अनुहारमा म यति कुरा भन्छु कि अनुहारमा फरक पर्दैन होइन। व्यापार गरेर बिजनेस गरेर खानलाई दुःख गरेर खानलाई त्यस्तो भनेको होइन, पानीपुरी बेचे जस्तो अनुहार छ भने होइन त अङ्कल। काम ठुलो सानो हुन्छ गर्नुपर्छ त्यति हो। गर्नुपर्छ त्यति हो। सो ठिकै छ लाग्दैछ आज वाइल्ड पानीपुरी बनाउने हो अनि त्यस पछाडि खाने हो। अङ्कल यहाँ कहाँ ल्याएको र त्यो हाम्रो अङ्कलले चाहिँ जस्ट यहाँनिर ट्याक्क धनियाँहरू काटेर अनि त्यसबाट हरियो खोर्सानी काटेर रेडी गर्दै हुनुहुन्छ। अनि बुहारी उता बुहारी त्यहाँ पिन्दै के पिनेको बुहारी त्यो उसको लागि झोलको लागि हो अम्बो। अनि हाम्रो यो चाहिँ यति रेडी भइसक्यो। 2 प्याकेट ल्याएको थियो जस्ट यति भयो हामीलाई इनफ नै हो। तेल पनि अब यो काम लाग्छ, यो तेल काम लागिहाल्छ नि है। भरे खानासाना पकाउने बेलामा तरकारी पकाउने बेलामा काम लाग्छ होइन। यो पनि ठिकै छ है त। ठिकै लाग्यो भन्छ फेरि हो क्या पानीपुरी बनाएर यता त एउटा चाहिँ पसिना पसिना आएको छ के यस्तो छ। अब ठिक छ अब टक्क यो रेडी भएपछि झोल पनि बन्छ, अचार पनि बन्छ।
अनि पानीपुरी खाने मनिष साथीले चाहिँ यहाँ मलाई पानीपुरी दिँदैछ अनि हाम्रो पानीपुरी रेडी भइसक्यो ड्याडीलाई पनि देऊ त साथी अलिक टर्न देऊ न हो अघि दिएको फेरि थप्न आउनुभएको पुगेन रे पुगेन ड्याडी मिठो भएछ मिठो भयो ड्याडीले नि मिठो भने अब पानीपुरी खानु पर्ने छ होममेड कस्तो बनायो त यिनीहरूले के बढी भएको छ चर्को भाउ के हो पिरो कस्तो छ ठिकै छ अब यस्तो नै हो अलिकति हामी पिरो पिरो खाने मान्छेलाई चाहिँ ठिक ठिकै नै छ अनि फर्स्टमा चाहिँ हुन्छ नि त्यो टस्ट क्या धुलो चाहिँ फर्स्टमा चाहिँ अब उनीहरू दुईजना हल्का च्यालेन्ज हान्छन् रे होइन अनि त्यस पछाडि हामी चाहिँ यहाँ मस्त खाना पर्ने हुन्छ यसो सायद तिमीले चाहिँ हात धोयो नि है ए तिम्रो चाहिँ अलिक भर लाग्दैन हाँस्दैछ भाइ के हो खासमा कुरो अब खै कुरै बुझ्न सकेन कुरो चाहिँ के हो भने च्यालेन्ज गर्नलाई यता भरिसक्यो यो चाहिँ अलिक थोरै भयो जस्तो लाग्यो अलिक थोरै भएछ लाग्यो तर ठिकै छ अनि जस्तै हो अब चाहिँ हामीले होममेड पानीपुरी खानुपर्ने हुन्छ सुरुमा उनीहरूले हल्का च्यालेन्ज हान्छन् रे उनीहरूको भिडियोको लागि अनि त्यस पछाडि हामी खाना स्टार्ट गर्छौँ यिनीहरू दुईजनाको चाहिँ च्यालेन्ज सकिसक्यो जस्ट अब चाहिँ हाम्रो च्यालेन्ज होइन नर्मली खान लाग्यो म त अब च्यालेन्ज गर्ने भए पनि रेडी भनेको तर हाम्रो साथी हल्का बिरामी छ त्यो कारणले गर्दा सक्दैन त्यो होइन के हो त लामो यस्तो हो क्या च्यालेन्ज भनेको अब अरू छुट्टै चिज भन्छ हामी साथीभाइमा साथीभाइमा हुँदा बुढाबुढीमा च्यालेन्ज हुन्छ सो ठिकै छ नि त ल पनि हो होइन अर्को पनि क्या मजा आउँदैन फेरि क्या लम्ला खाना मजा उनीहरूको सक्यो उनीहरूको सक्यो आनन्द भयो अब हाम्रो पाला हो हेर्दै बस्ने तिमीहरू होइन भन्छ हामी त नर्मल्ली खाने हो होममेड पानीपुरी है त गाइस यता यता चियर्स मैले बनाएको है आहा यार मर मसाला टक्क लाएर मिलाएर हालेको चियर्स अब हाम्रो भ्युअरहरूलाई पनि खान मन लागिरहेको होला के भन्न आँटेँ मैले अब खान मन लागेको छ भने आलु लिएर आउने उसिन्ने मरमसला लिएर आउने बनाउने घरमा बनाउने खाने 65 रुपिस पर्छ एउटा भिडियो हेर्दै हेर्दै खानु है एउटा प्याकेटलाई 65 रुपिस पर्छ 2 प्याकेट ल्यायो भने आनन्द 6 जनालाई पुग्ने रहेछ आलु त्यस्तै अब ठुल्ठुलो रहेछ भने 7-8-9 वटा जति उसिन्यो भने पुग्ने रहेछ खाइरहेको नि मसला भने आलु त आफ्नो क्वान्टिटीमा हाल्ने हो नि त खासै भनौँ भने 5 रुपियाँ मिठो त नलाग्ने मलाई तर 2 प्लेट त खान्छ खासै मिठो त होइन भन्दै है खासै मिठो त होइन चियर्स हो ल भान्जीलाई देऊ न हो भान्जीलाई पनि खुवाइदेऊ न खाना त बिहान यो म यो पुरी मात्र खाने बहिनी हो खाएर लाग्छ बुझ्नु हो नि तिमी नआऊ है भान्जीलाई दिएको मैले यत्तिको माया गर्ने दाइ चाहिँ हुनुपर्छ है देऊ न अब हामी बहिनीलाई तिम्रो बुढा जस्तो होइन खोजेर खाइदिएको है हात रोकी च्यालेन्जमा पनि झ्याली गरी टेस्टी छ त्यो सुनेर राम्रै बनाउँदो रहेछ व्यापार गर हो केटाकेटी हो म गर्नु बिर्सेँ मलाई माग्दैछ हौ लाइफ कमाइन्छ पर्दैन कतिवटा हुँदै हुँदैन कम खान्छ हुँदै हुँदैन खुसी यति नै खुसी हामीले झोलझाल धेरै बनाएको छौँ हेर्नु न वाइल्ड नै भयो च्यालेन्ज गऱ्यो भने मैले फेरि मसँग हाल्छ हाल्नु दिन्छ झोल पनि स्पेसल बनायो है दामी छ ल आजको दिन पानीपुरी दामी हो यस गाइज पानीपुरी खाइयो त्यस पछाडि चाहिँ मस्त नुहाएर कपडा सपडा धोएर फ्रेस पनि भयो है अनि बाहिरतिर निस्किने भनेको आज पनि त्यस्तै भयो किनकि अङ्कितको चाहिँ अङ्कितले भिडियो स्टार्ट गरे पछाडि अब त्यो भिडियो एडिट गरेर आजै हाल्ने भनेर चाहिँ एडिटमा बिजी भयो त्यो कारणले गर्दा बाहिर निस्किन पाइएन अनि जस्तो हाम्रो घाम पनि अस्ताइसक्यो घाम त अस्तायो तर हेर्नु न कस्तो सानो यहाँबाट कस्तो मिठो देखिरहेछ क्या अम्बो दामी देखिरहेछ अनि दिन चाहिँ आजको जोस् त्यति साह्रो घाम पनि लागेन तर शीतल नै बित्यो
कस्तो दामी दिन्छ यहाँ पर बसेर यो हेर्ने चाहिँ मेरो एउटा भाइ सब्सक्राइबर पनि हो होइन जहिले भिडियो हेरिरहेको हुन्छ आज नि त्यहीँ बस्दो रहेछ त्यहीँ बसिरहेको थियो अनि अघि पनि बोलाउँदै थियो मलाई यहीँ छतमै हुँदाखेरि बोलाउँदै थियो यहाँ तलबाट दाइ भन्दै थियो जो सपोर्ट गर्ने मान्छेहरू नि बेला बेलामा भेटिरहेको नै हुन्छ है कस्तो हावा चल्ने क्या छतमा त कपाल चाहिँ सुक्यो तर कस्तो हावा चल्ने हो पुरी अनि जस बाहिरतिर नि राम्रोसँग निस्किन पाइरहेछ नि निस्कियो पनि त्यहाँ कोटेश्वर गयो आयो यस्तै यस्तै भइरहेछ काठमाडौँ आएर पनि त्यति साह्रो घुम्न पाएको छैन यसपालि अब यसपालि मसँग पैसा पनि त्यति साह्रो थिएन अनि त्यो कारणले गर्दा पनि त्यति साह्रो घुम्न पाइएन होइन अनि त्यही हो लाइसेन्स बनाउने भनेको पनि कुरा मात्र भइरहेछ अब काम पाउने भने लाइसेन्स चाहिँ बनाउनु पायो भने मलाई आनन्द हुन्थ्यो होइन लाइसेन्स नभएर चाहिँ म हुन्छ नि एकदम ल्याङ अवस्थामा हिँड्नु परिरहेछ आजभोलि आफ्नो बाइक छ रुममा बाइक छ तर पनि बाइकमा हिँड्नु पाइरहेको छैन लाइसेन्स नभएर आफूसँग हतियार भयो भने त त्यो हतियार देखाएर जहाँ पनि जान पाइन्थ्यो नि त तर त्यो अवस्था छैन हुन त अब कति मान्छेले लाइसेन्स नभए पनि हिँड्न भन्छ हिँडिन्छ ठिक छ तर पनि अब केही परिहाल्यो भने लाइसेन्स बिना गाह्रो हुन्छ भनेर चाहिँ मैले खासमा काठमाडौँ आउने बेलामा चाहिँ मेरो बाइक चाहिँ रुममै राखिदिएर आउँछु अब दाइले मोज गरिरहेछ होला मोज गरोस् आफ्नै दाइ हो मोज गरे पनि गरोस् होइन सो ठिकै छ अब चाहिँ लाइसेन्स बनाउनु पनि ट्राई गर्नुपर्छ अब सायद अर्कोचोटि काठमाडौँ आउँदाखेरि चाहिँ त्यो कुराहरू हुन्छ होला मेरो है अहिले यस्तै भइरह के गर्नु यताउति डुल्यो पठाओ भन्यो पठाउमै हिँड्नुपर्छ गाडी भन्यो त्यस्तै भइरह यार आफ्नो बाइक हुँदा पनि है बाइक भएर पनि काम छैन लाइसेन्स भएन भने गाउँमा त दिन ठिकै छ काठमाडौँमा पनि ठिकै हो हिँडिरहेको पनि छन् कोही मान्छेहरूले भन्छ क्या यति वर्ष भयो मेरो लाइसेन्स छैन तर म हिँडिरहेको छु भन्छ मलाई सुनाउँछन् तर पनि मलाई चाहिँ अलिकति डर लाग्छ त्यो भएर हिँड्दिनँ होइन आफ्नो सोच हुन्छ नि त सो त्यही हो छतमा आएर कपाल सुकाएर बसिरहेको फर्ममा आउनु पऱ्यो नि त कति त्यो जुत्ती भएर बस्नु होइन रात परिसक्यो कतै पनि निस्केनौँ त्यो कपाल सपाल सुकाएर चाहिँ छतबाट तल आएँ अनि हाम्रो बहिनी र भान्जा चाहिँ उता तल मासु लिन गएको थिएँ मासु ल्याएको रहेछ यहाँ हाम्रो चाहिँ अब आज मासु पाक्दैछ मासु पाकेको पछाडि त भात पनि अलिकति बहिनीले बढाएरै पकाएको छ होला है आम्बो यो चाहिँ के अचार पनि बनाएको होइन के हो यो त यो ग्रेभी हो के टमाटर ए उठि हाल्नलाई आम्बो यहाँ बाँच्न आइरहेको है दामी बाँच्न आइरहेको यार अनि बहिनीले चाहिँ जोस् यहाँ कुकिङ हान्दैछ अनि रमाइलो पनि भयो पानीपुरी खाएर पनिसमेन्ट पनि भोग्नु पऱ्यो बिचराले भाँडा पनि माझ्नु पऱ्यो आम्बो पानी चाहिँ यहाँ छ अब कहिले खाने पानी चाहिँ धेरै खानुहुन्न अरे बिरामी हुन्छ अरे नानी लुकी खाँदैछ चिसो भइरह होला चिसो भइरह होला सो चाहिँ खाँदैछ यसरी पानीपुरीको झोल केटी मान्छेलाई मन परिहाल्छ नि हामी केटाहरूलाई त मन परिरहेको हुन्छ होइन अनि ठिकै छ केटाहरू चाहिँ यहाँभित्र बिजी छन् है एउटाले अनि एउटाले अघि नआएपछि त दामी भयो है अनि मेरो कपालको एउटै मात्र प्रब्लम भइरहेको छ के प्रब्लम भने मैले पहिला चाहिँ यो साइडमा काट्यो भने त सबै लामो छैन नि त मेरो बराबर छैन नि त अनि यो काटेको भएर होला कपाल बाँध्दाखेरि चाहिँ लाइक तपाईँहरूले नि भिडियोतिर नोटिस गर्नु कि म यसरी मजाले बाँधेको जस्तो लाग्छ होइन यहाँ त यस्तो आएको त्यो दुम्सीको काँडा जस्तो उम्रे जस्तो क्या है चार सुट्छ होला भिडियोहरू बनाउनु यस्तो आएर बसेको हुन्छ अब त्यो चाहिँ म सायद एक दुई दिनमा कपाल काट्छु पनि होला हल्का यो मिलाउँछु पनि होला अनि त्यही दुईजना केटाहरू चाहिँ यहाँभित्र छन् एडिटिङको कामहरू गर्दैछन् बहिनी यहाँ पकाउँदै म चाहिँ मेरो रुममा बसिरहेको थिएँ मासु ल्याएर पकाएर त्यो गन्धले नै मलाई यता बोलायो क्या फेरि मासु ल्याएपछि त उसको त फेरि टाढादेखि नै बास आउँछ क्या कि आइपुगिहाल्छ मासु बनाऊ भन्दा मासु ल्याएर पकाउँदैछन् होइन सो ठिकै छ आजको दिन हाम्रो यसरी नै पानीपुरी खायो यताउति यसरी नै बित्यो खाना खानुभन्दा अगाडि यसो कपाल कोरेर कपाल बाटेर खाना खाऊँ भन्ने ठानेको भान्जीले बाटिदिन्छु भन्थ्यो खोइ साउन्ड क्या ओहो त्यो कपालबाट ओहो भन्छ यस्तो त मैले राम्रोसँग देखिनँ सब कपाल निक्लिसक्यो तिम्रो कायोमा हेर त यत्रो मुठा छ कपाल जिन्दगी कोर्दैन रहेछ अनि कोरे अस्ति घरमा चाहिँ कोरेर आएको हो कपाल चाहिँ राम्रो छ कि तर यसरी कोरेन भने कपाल यार जडीबुटी निस्केला जस्तो हुन्छ हौ जडीबुटी के जराई भनेको होला जरै निक्लिन्छ भने गाउँतिर जडीबुटी नै भन्छ क्या कपालको जडीबुटी उखाल्दैन भन्छ क्या उसकेमा हुँदो रहेछ अब भनाइ हुन्छ नि भन्छ एक्सप्रेसनलाई त्यही हो आफ्नो भन्ने तरिका हो भन्ने तरिका हो क्या भन्छ तरिका नभने के भन्छ अब उता अरू ठाउँतिर कहीँतिर बड्डा भन्छ तर बड्डा भनेको चाहिँ बुढा आफ्नो गाउँतिर हुन्छ क्या कहाँ सुन न सिक्किममा त होइन एउटा वर्ड क्या अब साथीलाई बोलाउँछ अरे अङ्कलहरूलाई बोलाउँछ अरे होइन अब भनौँ न को कोलाई बोलाउँछ के भनेर बोलाउँछ थाहा छ बुबु बुबु कस्तो भने फर्स्ट रिएक्सन कस्तो खतरा भएको थियो पेन हुने रहेछ हो लास्ट
तिमीले त इस खोज्छौ साउन्ड सुन्नु नि छ गाइस साउन्ड थो मेरो कपाल त गयो ओ चरात चरात गरे भने तेरी अस्ति तिम्रो तँ भुत्ला उखाले जस्तै दुख्ने रहेछ जस्तो लाग्यो यार हो भन्छ रौँ भन न भुत्ला नभन न अथो भान्जी सकेन दुखाउनै खोजेको हो क्या बुढाले उता आँखा झुम्काउँदैछ क्या हो देखाम तिमीलाई देखाम देखाम नदेखाउ मलाई नदेखाउ ल यता यता मात्र हो क्या अनुहार मात्र यत्रो खानु भन्छ जुम्रा देखाएको जुम्रा देखाएको भाइ जुम्रा देखाएको ए तर तर उसको छ है नडा मम्मीको कसम भन मम्मीको कसम छैन भन छैन भने लिखा मम्मीको कसम लिखा छैन भन त्यो चायाहरू ए ढाट्यो लिखा चाहिँ गाइस उसको जुम्रा छ भिडियो अब टिकटकहरू अपलोड गर्ने भनेर रेडी भएको मान्छे यहाँ यो कभर गरिदिन्छु भनेर भने बाँडिदिन्छु भने ल बाबाई हेर्नु न लो इस के हो यो अब के होइन धामी बनिन आँटेको कपाल यत्रो बनाएर पनि भएछ बेला त आउँछ नि त उसलाई मन्त्र सन्त्र तन्त्र मन्त्र भन्त्र अस्ति भन्दै थियो सुनला नागा मन सुनला बोजु ल बाबाई भन्देऊ नि त दोर दोर साइलिङ प्रारी साथी बाई बाई भन्देऊ न हौ रामे छाप्ला टारीमी क्यान्सर दाँत हेर्नु न गाइस दाँत ऊ केरा सलिङ गाइस ऊ केरा चरिला कामै दुङलामे भयो भने चुन्दा पुङ्गो आँगा आँगा एल खाएको त पुङ्गो चौले घुम्बो होइन अहिले फेरि बाबाई चौले ल गाइस बाबाई भान्जा एकछिन न हामी दुईजना एकछिन तामा भाषा सुन न ए ल आँगा हो एल खाएको त त्यहीलाई तिगलाई मायालाई जागी हेर्ने नि तामा मुलङ्गा त तिगै आफन विचारला है रो विचारला है विचार स्यापलाई से आशाप गाम्बुनु मन स्यापला पुङ्ला पुङ्ला चेलो थियो थोप्रा चेलो ट्याङ कोक्ट्याङ हुन्छ अहिले उदय हेर कोक्ट्याङ मोजे चौ मोजे मोजे घन्टाला मोजे केको मोजे ल बाई ओके गाइज अब यसले बहिनीले कपाल कोर्यो भने अहिले आइन्छ कपाल कोरेन भने नि खाना खाने बेलामा त आइन्छ तर दुख्नु चाहिँ उपरे दुख्यो बाई बाई मिल्यो सो बाई बाई दुख्नु चाहिँ अहिले दुख्यो सो यस गाइस आज चाहिँ नेक्स्ट डे भइसक्यो अनि हिजो बेलुका हल्का त्यस्तै भयो भिडियो बनाउने वातावरण भएन खाना मासु भात मस्त पाकिरहेको थियो हिजो बेलुका है अनि यो कपाल पनि बाट्न लगाएको कि खासमा मेरो कपालले मैले भनिहालेँ हल्का असर गरिरहेको छ हेर्नु न यतातिर बाटेर हिजोदेखि बाटेको यतातिर हेर्नु यस्तो भइरहेको अनि जस भर्खरै उठेको त्यो पनि साथीहरूले उठाएर उठेको हाम्रो मैले साथी जस खाना खाँदैछ अनि हाम्रो साथीको बाबाले पनि खाना खाइसक्नुभयो मस्त खानासाना पाकिरहेको छ यहाँ रेडी भइरहेछ मेरो साथीले यस्तो फर्म छ है यहाँ एकचोटि यहाँ एउटा कुरा गर्छु म मेरो साथीको चाहिँ यो फर्म चाहिँ किन यस्तो भने लाइक हिजो बेलुका प्लानिङहरू पनि गरेको थियो हामीले उसको एउटा भिडियोको लागि प्लानिङ गरेको थियो अनि आज अर्चिताको लुगा लगाएर बस्नुको कारण चाहिँ खासमा के भने आज अङ्कित अर्चिता भएको अर्चिता अङ्कित भएको थियो त्यो कारणले गर्दा यो कपडा लगाएको मैले होइन फरेफोरमा गएर चाहिँ यो हेरिदिनु होला यो ब्लग यस्तो दामी छ कि आज सब काम चाहिँ यसले गरेको क्या यहाँ सब कामहरू यसले गरेको सबै खाना पकाउने यसले सब यसले गरेको क्या मिठो पनि मिठो लाग्यो अरे अनि ठिक छ हाई गर्मी हाई सिधाको कपडामा फिल कस्तो भइरहेको ससुरा भन्नु न एकचोटि भन न अनि त्यही हो है अनि आज हाम्रो गुड न्युज पनि छ मेरो लागि होइन है यसको लागि गुड न्युज छ त्यो गुड न्युज चाहिँ नेक्स्ट भिडियोमा थाहा हुन्छ सो आजको भिडियो के कस्तो लाग्यो है आजभोलि अब भ्लग त बनाएँ तर खालि इन चाहिँ नेक्स्ट डेमा भइरहेछ अब चाहिँ त्यही डेमा नै हुन्छ हिजो अलिक वातावरण नभएर पनि हो अब तपाईँहरूले पनि बुझ्नु भएको प्रब्लम थियो सो आजको भिडियो मैले क्लिन गरिदिन्छु भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला लभ यु अल बाई बाई गाइज टेक केयर थ्याङ्क्स फर वाचिङ अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त